राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक ज्ञानेन्द्र साईलाई केही कुरा राखिदिन म अनुरोध गर्दछु। सबैलाई नमस्कार छ, पत्रकार मित्रहरू। हामीले उठाएका एजेन्डाहरू भनेको यो मुलुकको विकासका लागि हो, मुलुकको लोकतन्त्र रक्षाका लागि हो। ममाथि पनि लोकतन्त्रको हनन भयो, निषेधिका हामीलाई निषेध गरिएको छ। नेपालको एउटा नागरिकलाई संविधान नै मिचेर त्यो सङ्गठनका प्रमुखहरू, त्यो तपाईँको पार्टीका प्रमुखहरू संविधान नै मिचेर एउटा नागरिकलाई निषेध बनाउँछन्, जुन नेपालको संविधान नै मिचेका छन्। अझ भन्छन् संविधानको रक्षाका लागि गर्यौँ। ढोङ र नाटक र यो संविधान सबैभन्दा बढी खतरामा फालेको र यो लोकतन्त्रको सबैभन्दा बढी खतरा भएको भनेको अहिलेका सरकारले नै यो लोकतन्त्रलाई मिचेको छ। सरकारले नै लोकतन्त्रलाई तपाईँको धरामा पारेको छ, सरकारले नै यो संविधानलाई तपाईँको कुल्चेको छ। र यो संविधान नमान्ने पक्ष भनेको, सबैभन्दा ठुलो पक्ष भनेको सरकार हो। बाहिर तपाईँको आएर कार्यक्रम गरेर संविधान मानेर हुँदैन। फोटो खिचाएर, दुई चारवटा झन्डा राखेर, मञ्चमा आएर भाषण गरेर संविधान सक्सेस हुँदैन। संविधान कतिखेर सक्सेस हुन्छ भने, जब त्यो संविधानभित्रका प्रत्येक धाराहरू, लेखिएका बुदाहरू नागरिकलाई पालना गरियो, अर्थात् सरकार पक्षले त्यो धाराको पुरै पालना गर्यो भने मात्र संविधान प्रयोग भएको देखिन्छ। मेरै केसमा पनि पत्रकार सम्मेलन भइरहेको ठाउँमा एकजना तपाईँ मात्र होइन, तपाईँको 20-25 गुन्डाहरू भन्छौँ, विद्यार्थी होइनन् तिनीहरू। विद्यार्थीले त्यस्तो चरित्र कहिले देखाउँदैन। सर्टिफिकेट विद्यार्थीको छ, भए पछाडि त्यस्तो चरित्र गर्दाखेरि पनि उनीहरूलाई पक्राउ नगर्नु, ती मान्छे पनि सामाजिक सञ्जालमा आएर फेरि पनि धम्की दिनु। अब त्यति मात्र होइन, स्वयं तपाईँको यो सङ्गठनका प्रमुखहरू पनि मिडियामा धम्की दिँदै हिँडेका छन्, मारिदिन्छु, काट्दिन्छु। यो संविधानमा के छ भने, कसैलाई मार्ने काट्ने अधिकार छैन। यदि त्यो गर्यो भने राज्यले संविधान प्रयोग गरेर ती मान्छेलाई कानुनी दायरामा ल्याउँछ। तर यो नेपालमा सरकार, अहिलेको सरकार संविधान पुरै उल्लङ्घन गर्ने भनेको नम्बर वान अहिलेको सरकार र त्यसका दलका नेताहरू। स्वयं प्रधानमन्त्री नै बाघिनी बन्न तयार छन्, स्वयं प्रधानमन्त्री नै अरिङ्गाल बन्न तयार छन्, स्वयं तपाईँको पार्टी अध्यक्ष नै अरिङ्गाल बनेर जाऊ भन्छन्, जसको सरकारको प्रतिनिधित्व गर्छ। सरकार र प्रधानमन्त्री भनेको 3 करोड नेपालीको जुन संविधान अनुसार चल्नु पर्थ्यो, स्वयं यदि संविधानका बुदाहरू प्रयोग गर्ने हो भने अहिलेका प्रधानमन्त्रीलाई नै सही संविधानले कारवाही र जेल हाल्छ। संविधान सबैभन्दा बढी उल्लङ्घन गर्ने भनेको अहिलेका यी र अहिलेका यो सरकार र यो सरकारको पार्टीले गरेको छ। हो, त्यो भइरहँदाखेरि हामीले के भन्यौँ भने, हामीले के मागेको, भ्रष्टाचारको अन्त्य, अरू केही ठुलो कुरो मागेको होइन, भ्रष्टाचारको अन्त्य, नेपालमा विकास होस्। धेरै लडाइँ भयो, धेरै झगडा भयो, धेरै आन्दोलन भयो, किनभने यदि यो सरकार भनेको स्थायी सरकार छ अहिले, किनभने 2/3 सरकार छ, यदि यो सरकारले चाह्यो भने मुलुकमा धेरै परिवर्तन गर्न सक्छ, मुलुकमा आर्थिक फड्को टन्नै मार्न सक्छ। तर यो सरकार काण्डै काण्डको सरकार भयो, कहिले वाइटगढी निलेको छ, कहिले तपाईँको प्लेनमा दादागिरी गरेको छ, कहिले आएर तपाईँको आएर सुनकाण्ड गरेको छ, कहिले निर्मला काण्ड गरेको छ, कहिले सरकारी जग्गा बेचेको छ, कहिले गुठी बेच्न लाग्दैछ, कहिले हिमाल बेच्न लाग्दैछ, कहिले सरकारी सम्पत्ति पुरै कुम्ल्याएर दलका कार्यकर्तामा नेपाल ट्रस्टको जग्गा अहिले यति रानलाई दिएको छ भने, उसले जनताबाट उठाएको करको सदुपयोग पटक्कै गरेन। अहिले पनि नागरिकबाट 8 खर्ब कर उठ्दैछ, तर यी सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर 9 खर्ब 57 अर्ब रुपियाँ यिनीहरूले खर्च गर्दैछन्। भनेपछि त हामीले तिरेको कर 1 रुपियाँ पनि देश विकास भएन। झन् झन् युवाहरू विदेशी नथाले, 80 लाख युवाहरू अहिले विदेशमा छन्, तिनीहरूको भोटलाई पनि सुनिश्चित गर्न नसक्ने, तिनीहरूलाई रोजगारी पनि दिन नसक्ने, बरु यहाँ आएर अझ त्यसले के गर्ने भने, आज जापानमा खुल्यो है, होइन होइन आज मलेसियामा खुल्यो, होइन होइन कतारमा खुल्यो भनेर चुनाव जिन्नेर नेपालका युवाहरूलाई पटक्क त्यो दसैँको खसी छाने जसरी पाखुरा छानेर बेच्नेका विरुद्धको आन्दोलन हो यो। यो आन्दोलन कोही पनि पार्टीको हित विपरीत होइन, कुनै पनि सङ्गठनको हित विपरीत होइन। यदि अब नेपाल चाहिन्छ, नेपालमा बसेर विकास गर्न चाहिन्छ र यही माटोमा बसेर मर्नुपर्छ, अन्तिम अवस्थासम्म सुख शैलका साथ मर्ने हो भने, कि त सरकार सुध्रेर विकास गर्नुपर्छ, कि त अर्को विकल्प भनेको सिधै कि त विदेश जानु पर्यो, कि त हामीले उठाएका एजेन्डा र मागमा नागरिकको कर्तव्य पुरा गर्नु पर्यो। म यो च्यालेन्ज पनि कुरा गर्छु ती युवा साथीहरूलाई, आज कोरिया बने भन्छन्, आज तपाईँको अमेरिका बने भन्छन्, आज बेलायत बने भन्छन्, कहिले हामीले त्यसको इतिहास हेरेका छौँ? 12-12 वर्षसम्म देशको लागि श्रमदान गरेका छन् ती देशका नागरिकले, तर आज एउटा एनसेलले अरबौँ पैसा नतिर्दाखेरि 152 अर्ब हुन्छ करिब करिब,
त्यो पैसा नतिर्दाखेरि एनसेलको सिम नचलाऊ है भन्दाखेरि मलाई डाटा आउँदैन, मैले फेसबुक चलाउन पाउँदैन भनेर यो देशमा जुन नागरिकलाई दिएको जुन कर्तव्य छ त्यो कर्तव्य नै पालना गरेका छैनौँ त हामीले अधिकार माग्ने पनि अधिकार छैन। त्यही भएर म अब आग्रह गर्छु कि यो सङ्घर्ष जुन आन्दोलन छ, अब यही 4 गते हुने आन्दोलन शान्तिपूर्ण देशैभरि हुँदैछन् अब आन्दोलनहरू, कि त सरकार सुध्रिएर जानु पर्यो, कि त सरकारले एनसेललाई 152 अर्ब रुपियाँ तिराउनु पर्यो, कि त सरकारले मिलम्चीका दोषीलाई कारवाही गर्नु पर्यो, कि त सरकारले व्हाइट बडीका दोषीलाई कानुनी कटघारामा उभ्याउनु पर्यो, कि त सरकारले तपाईँको आएर अरबौँको भ्रष्टाचार गरेका नेतालाई तपाईँको काल कोठरी हालेर उनको सम्पत्ति छानबिन गर्नु पर्यो। होइन भने अब नागरिकले विकल्प खोज्नेछन्, होइन विकल्प पनि खोज्दैन भने कि त विकल्प खोज्नुपर्छ कि त सबै नागरिक मिलेर बाउ बाजे छोरा छोरी नाति पनि त अझ कुकुर बाख्रा सबै एउटा ट्रकमा हालेर विदेश जाने बाहेक अर्को विकल्प छैन। नेपालमा बाँच्नलाई ठगी नगरेर अब बाँध्न सक्ने अवस्था छैन, किनभने अर्थतन्त्र पुरै खोक्रो छ, हरेक ठाउँमा प्रहरी प्रशासनले दादागिरी गर्छ, बरु कि त घुस दिनु पर्यो, कि त नमस्कार गर्नु पर्यो, कि त घुँडा टेक्न पर्यो। आज मलाई पनि त्यो भएको छ, मलाई पुलचोकमा पक्राउ गरिरहँदाखेरि गएर झुटा मुद्दा लगायो जो प्रहरीको अधिकारीलाई नै मैले सोध्छु तपाईँले मैले गरेको भने होइन हेर्नु न माथिको आदेश भन्ने यस्तो गरी कि त ठगेर बाँच्नु पर्यो नेपालमा, कि त विदेश जानु पर्यो, कि त अब विकल्पको बाटो रोज्नु पर्यो। नागरिकले त्यो बाटो रोज्नुपर्छ, एउटा जिम्मेवार नागरिक भएपछि मेरो यो देशमा अधिकार मात्र छैन है यो देशमा मेरो कर्तव्य पनि छ भनेर अब युवा साथीले सोच्ने बेला आएको छ। अब यतिखेर सोचेनौँ भने तपाईँका छोरी मेरा छोरी चेला बेटी आमा दिदी बहिनी सबै विदेशीका दास बन्नेछन्, विदेशीलाई बेच्नुपर्नेछ। आज 80 लाख युवा बेचेका छौँ, अब हेर्दै गयौँ भने एक वर्ष मात्र पुर्यौँ 80 लाख युवाबाट 1,01,20,00,000 युवा बेच्छौँ, अर्को वर्ष टोटल जनसङ्ख्या जति पनि युवा साराका सारा बेच्छौँ। अहिले एक वर्षमा मात्रै 7,000 भन्दा बढीला त अहिलेसम्म तपाईँको एक वर्ष र अहिलेसम्मको तपाईँको वैदेशिक रोजगारबाट 7,000 मान्छेको लास आएको छ, जुन जनयुद्ध बराबरका मान्छे मारिएका छन्। हाम्रो यति सुन्दर देशमा न विकास छ न रोजगारी छ, कि त अब रोजगारी सिर्जना गर्नु पर्यो, कि त विकल्प खोज्नु पर्यो, कि त विदेश जानु पर्यो। हो यसैका स्वरूपमा हामीले यो राज्यको आतंकका विरुद्धमा यी भ्रष्टाचारीका विरुद्धमा हामी भ्रष्टाचारीका विरुद्धमा अन्तिम साथसम्म लड्नेछौँ, हामी यसमा कसैबाट डकमाउने छैनौँ। र त्यसैका लागि भोलि दिउँसो अर्थात् असोज 4 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम गरेका छौँ, र मेरा विरुद्धमा लाग्ने मान्छेहरूलाई म केही पनि भन्न चाहन्न किनभने बुझाइको कमी छ। कृपया युवा साथीहरू हो, मेरा बाजेको भविष्य यिनीहरूले बिगारे, मेरा बाउको भविष्य बिगारे, अब तपाईँ र हाम्रो भविष्य यिनीहरूले बिगार्दैछन्, तपाईँ सबैको भविष्य बिगार्दैछन्। 17,000 मान्छे मारिरहँदाखेरि ती प्रचण्डलाई काँधमा हालेर बोकेका ती महान तपाईँ ती सैनिकहरू, ती जनमुक्ति सेनाहरू, ती तपाईँको पार्टीका क्याडेट कार्यकर्ताहरू आज कतारमा भाँडा माझ्दैछन्। यो अहिले 2-4 दिन झगर्द शरीरमा पाखुरा छ भन्दैमा ग्रुप ग्रुप नउफ्रे हुन्छ, भोलिको भविष्य अन्धकार बनाउँदैछन्। अन्धकार भविष्यबाट माथि उठौँ र यो देशको विकास गरौँ र यो नागरिक आन्दोलनमा सरेक बनौँ। हस्, धन्यवाद। पत्रकार मित्रहरू, आज हामी आफ्नै भूमिमा असुरक्षित भएको अवस्था छ, यस सन्दर्भमा एनसेलको कर प्रकरणको कुरा छ, लाभ प्रकरण क्यापिटल गेन ट्याक्सको कुरा छ, त्यस विषयमा असोज 4 गतेको भेलालाई लिएर केही कुराहरू राखिन हुनुको लागि म सागरजीलाई अनुरोध गर्दछु। धन्यवाद। पत्रकार मित्रहरू, हाम्रा वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीज्यूलाई नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ताको रूपमा रहने गरी निर्णय गरेका छौँ, र त्यसमा म बालकृष्णजीलाई धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी हामीले नेपालका लागि नेपालीका 5 विभिन्न समितिहरू गठन गरेको छौँ, संस्थाहरू गठन गरेको छौँ, एउटा नेपालका लागि नेपालीको केन्द्रीय बडी, त्यस पछाडि त्यसको अलायन्स या गठबन्धन र प्रवास जसले विदेशमा हेर्छ, अनि सल्लाहकार समिति र राष्ट्रिय नागरिक आन्दोलन समिति भनेर यी 5 निकायहरू हामीले गठन गरेका छौँ। र हाम्रो सल्लाहकार समितिको संयोजकमा वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ हुनुहुन्छ, भने हाम्रो अलायन्सको संयोजकमा पूर्व जनरल रामकृष्ण थापाजी हुनुहुन्छ, प्रवासको संयोजकमा डाक्टर सन्तोष कार्की अमेरिका हुनुहुन्छ, र राष्ट्रिय नागरिक आन्दोलन समितिको संयोजकमा हाम्रा युवा अभियन्ता, नेपालका लागि नेपालीका नेता
ज्ञानेन्द्र साईजी हुनुहुन्छ र हाम्रो साङ्गठनिक संरचनामा नेपालका लागि नेपालीको संयोजकको रूपमा म डाक्टर सुरेन्द्र भण्डारी छु र त्यसको संगठन विभागको प्रमुखमा जिता बरालजी हुनुहुन्छ र त्यसको सचिवमा सागरजी हुनुहुन्छ र हाम्रो सल्लाहकार समितिमा भएका साथीहरूमध्येमा डाक्टर अमोद दमजन अहिले यहाँ हामीसँगै हुनुहुन्छ र हामीले 15 सदस्यीय सल्लाहकार समिति पनि गठन गरेका छौँ र प्रत्येक जिल्लाका संयोजकहरू केन्द्रीय समितिमा रहनुहुन्छ र प्रत्येक विभागका प्रमुखहरू केन्द्रीय समितिमा रहनुहुन्छ र विभिन्न पेसा व्यवसाय बौद्धिकताका विभिन्न किसिमका व्यक्तित्वहरूलाई केन्द्रीय समितिले निर्णय गरेर केन्द्रीय समितिमा ल्याउने व्यवस्था गरेका छौँ र अहिले कति सदस्य केन्द्रीय समितिभन्दा पनि हामीले एउटा ठुलो केन्द्रीय समितिको निर्माण गरेका छौँ र यसको विषयमा हामी केही समय पछाडि विस्तृत जानकारी दिनेछौँ र त्यस पछाडि म हाम्रो यो 18 बजे घोषणापत्रका केही महत्त्वपूर्ण मुद्दाहरूको बारेमा म छोटकरीमा निवेदन गर्न चाहन्छु र हामीले यसमा प्रमुख रूपमा उठाएको एजेन्डा के हो भने हाम्रा उद्देश्यहरू हाम्रो गन्तव्य के हो भन्ने विषयमा हामीले स्पष्ट रूपमा लेखेका छौँ र हाम्रा तिनवटा मुख्य गन्तव्य छन्। एउटा हो हाम्रा एजेन्डाहरू पुरा गर्नु नै हाम्रो गन्तव्य हो। त्यसमा हाम्रा तिनवटा प्रमुख एजेन्डा छन्, भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनीतिक शुद्धिकरण। र यो एजेन्डा हाम्रा यो एजेन्डा प्राप्त गर्ने जुन हाम्रो गन्तव्य छ, अहिलेकै सत्ता अहिलेकै शासन व्यवस्थाले यो प्राप्त गर्नलाई सहयोग गर्यो या यो पुरा गर्यो, यो अचिभ भयो भने हामीलाई उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो सत्ताको हामी समर्थन गर्छौँ। तर यदि उहाँहरूले भ्रष्टाचारको अन्त्य गर्नु भएन, राष्ट्रियताको संरक्षण गर्नु भएन र राजनीतिक शुद्धिकरण गर्नु भएन, यो यी सन्दर्भमा उहाँहरू असफल हुनुभयो भने हामीले वर्तमान प्रणाली र सरकारको विकल्प खोज्नेछौँ र त्यो विकल्प खोज्नु नेपाली नागरिकहरूलाई नेपालको संविधानको धारा 47 अन्तर्गत दिएको अकर्तव्य दायित्व हो। र तेस्रो, हामी निर्वाचन प्रणालीमा सुधार सहितको दलीय प्रतिस्पर्धामा आधारित आवधिक निर्वाचन प्रणाली मार्फत लोकतन्त्र स्थापित गराउनु। यी तिनवटा हाम्रा गन्तव्यहरू हुन् र यी तिनवटा गन्तव्य प्राप्त नभएसम्म हाम्रो अभियान र आन्दोलन नियमित रहने पनि म यहाँलाई जानकारी गराउँछु। र यसमध्ये हामीले सधैँ भन्दै गरेका केही प्रमुख विषय पनि हामीले उठाएका छौँ। उदाहरणका लागि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिनको विषय, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, विशेषज्ञ मन्त्रीहरू र संसदमा निर्वाचित व्यक्तिहरू मन्त्रीमण्डलमा रहन नपाउने कुरा पनि हामीले यसमा राखेका छौँ। र हामीले यी हाम्रा उद्देश्यहरू प्राप्त गर्नका लागि र खास गरिकन भ्रष्टाचारको सन्दर्भमा दोषीमाथि कारवाही गर्नका लागि नागरिक सरकार र नागरिक आयोगको अवधारणा पनि जुन हामीले पहिलेदेखि अगाडि सारेका थियौँ त्यसलाई पनि हामीले निरन्तरता दिएका छौँ। र सँगसँगै हामीले राजनीतिक आस्थाका आधारमा राज्यका विभिन्न निकायमा भएको जुन नियुक्ति छ, त्यो नियुक्ति राजनीतिक आस्थाको आधारमा र भागभण्डाको आधारमा हुनुहुन्न, क्षमता र दक्षताको आधारमा हुनुहुन्छ र यस किसिमले भएका नियुक्तिहरू भोलि खारेज हुनेछन् भन्ने पनि हामीले गरेका छौँ। र पूर्व पदाधिकारीहरूलाई दिएको सुविधा खारेज गर्ने, औषधि उपचार र आर्थिक सहायताका नाममा हालसम्म राज्यबाट वितरण गरेको सम्पूर्ण रकम असुलोपर गर्ने र उक्त रकम चाहिँ गरिबी निवारण, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा खर्च गर्ने, सोके सचिव र घर भाडाको रकम खाने, विदेशमा उपचार गर्ने, सेटिङ गरी राज्यलाई लुट्ने र 6 करोड लिने सांसद र नेता बन्ने प्रणालीको अन्त्य गर्ने कुराहरू पनि हामीले यसमा उल्लेख गरेका छौँ। र साथसाथै हामीले नागरिकमा र कर प्रणाली खारेज गर्ने, नागरिकमाथिको दमन बन्द गर्ने, नागरिक अधिकार खोज्न बन्द गर्ने र राज्य आतंक सिर्जना गर्ने कुरालाई बन्द गर्ने कुराहरू पनि अगाडि सारेका छौँ। र एउटा महत्त्वपूर्ण रूपमा जुन हामीले सधैँ उठाइरहेको हाम्रो मुख्य एउटा एजेन्डा हो, शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरणलाई अन्त्य गर्ने, शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय, निशुल्क र सर्वसुलभ बनाउने, यी सबै एजेन्डा सँगसँगै एनसेलको प्रकरणमा जुन घोटाला भएको छ, त्यो घोटाला आज अदालतबाट भएको निर्णयले पनि, यो निर्णय पनि राष्ट्रमाथि भएको एउटा ठुलो अन्याय हो र एनसेललाई कर छुट दिने एक किसिमको नाटकीय प्रवृत्ति हो र यसले मुलुकमाथि
ठुलो घाटा पुर्याएको छ र राष्ट्रियतालाई नै चुनौती दिने काम भएको छ र न्याय नै मार्ने काम भएको छ र यस विषयलाई समेत प्रमुखताका साथ उठाउँदै भोलि 4 गते अर्थात् आज मैले भोलि भने पनि असोज 4 गते दिनको 1 बजे माइतीगर मण्डलामा एनसेल लगायतका विषयलाई लिएर र केही समय अगाडि नेपालका लागि नेपालीको कार्यालयमा भएको हमला गुन्डागर्दी र हाम्रा अभियन्ता ज्ञानेन्द्र साईमाथि भएको हातपात जस्ता विषयलाई लिएर हामी माइतीगर मण्डलामा नागरिक ऐक्यबद्धताको कार्यक्रम राखेका छौँ। सो कार्यक्रममा उपस्थिति भइदिनुहुनका लागि हामी सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछौँ। र आजको हाम्रो जुन कार्यक्रम थियो त्यो कार्यक्रमको विषयमा र त्यहाँ भएको सरकारी षड्यन्त्रको विषयमा बोलिदिनुहुनका लागि हाम्रा प्रमुख अभियन्ता म बालकृष्ण नेपालजीलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। हामी 2 दिन गोदावरीको गोदावरी पार्टी प्यालेसमा छलफलमा बस्यौँ। हिजो खासै समस्या आएन। आज करिब 10 बजेबाट प्रहरीहरू त्यो हाम्रो कार्यक्रम स्थलमा आए र हामीहरूलाई तर्साउने, तपाईँ यो कार्यक्रम चाँडो सक्नुहोस्, छुट्याउनुहोस्, चाँडो जानुहोस् भनेर उहाँहरूले के हो भने हामीहरूलाई दबाब दिनु थाल्नुभयो। अब यो दबाब हेर्दाखेरि प्रहरीहरू एउटा निजी घरमा सार्वजनिक ठाउँमा संविधानले दिएको हक अन्तर्गत हामी भेला भयौँ, त्यहाँ हामीहरूले छलफल गरिराखेका थियौँ, त्यो छलफललाई बिथोल्ने अथवा त्यहाँ विचार अभिव्यक्ति गर्न नदिने जुन सरकारी रवैया छ यसको हामी घोर भर्सना गर्दछौँ। र यसको पछाडिको कारण सरकारी मान्छे, सरकारी समर्थक मान्छेले मात्रै बोल्न पाउने, कार्यक्रम गर्न पाउने, अरू मान्छेलाई एउटा चाहिँ आतङ्कित बनाएर कार्यक्रम गर्न नदिने जुन सरकारी रवैया छ यसले चाहिँ नेपाल एउटा हाम्रो देश एउटा तानाशाही प्रवृत्तिमा गएको। शेरबहादुर देउपाले भने बहुनी कम्युनिस्ट सरकार आयो भने नेपालीले बोल्न पनि पाउँदैनन् भनेर जुन उहाँले केही समय अगाडि अभिव्यक्ति गर्नुभएको थियो त्यसैतिर हामी गइरहेका छौँ कि होइन भने सार्वजनिक रूपमा भएको कार्यक्रमलाई संरक्षण दिनुपर्ने कर्तव्य प्रहरी प्रशासनको भएकोमा प्रहरी प्रशासन आफै आएर कार्यक्रम गर्न नदिने र हस्तक्षेप गर्ने र यसको पूर्व रूप के हो भने योभन्दा केही दिन अगाडि हामीहरूले यस्तै पत्रकार सम्मेलन गरेका थियौँ, सरकारी अधिकार लाएर त्यो कार्यक्रम भाँड्ने, ती कार्यक्रम भाँड्ने र हुलुचोत गर्ने मान्छेलाई प्रहरीले पक्राउ नगर्ने र ज्ञानेन्द्र साईजीलाई चाहिँ पक्राउ गरेर लाने र भोलिपल्ट छोड्ने, यो एउटा संविधानले दिएको हक अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रता, भेला हुने स्वतन्त्रता, त्यो पनि जुन सरकारले अहिले हनन गरिराखेको छ, यो सबभन्दा ठुलो चिन्ताजनक कुरा भयो। संविधानमा नागरिकलाई एकदम चाहिँ अधिकार सम्पन्न बनाइने, स्वतन्त्र बनाइने, नागरिकले विचार र अभिव्यक्ति गर्न पाउँछ, हिजो पाएन भनेर जुन उहाँहरू अहिले भाषणमा भनिराख्नु भएको छ त्यही हक नागरिकलाई प्रयोग गर्न नदिने र यसका श्रृङ्खलाबद्ध उदाहरण देशभरि चाहिँ के हो भने एउटा तानाशाही प्रवृत्तिमा सरकार र सरकारको संरक्षकको रूपमा प्रहरी र प्रहरीले जुन नागरिकका हक अधिकारलाई खोज्ने काम गरिराखेको छ यो सबभन्दा बढी चिन्ताजनक छ। र यसलाई मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय मानव अधिकार संस्था, हाम्रा देशका भएका, हाम्रा देशमा भएका विदेशी राजदूतावास तिनीहरूले पनि सरोकार राख्नुपर्ने कुरा आयो। होइन भने एक खालका मान्छेले मात्रै बोल्न पाउने, अर्को खालका मान्छेले बोल्न नपाउने खालको परिस्थिति सिर्जना भइराखेको र यो चाहिँ एउटा राम्रो राज्य आतङ्कको नमुना भएको हुनाले यसप्रति नेपालका लागि नेपाली चाहिँ ले अभियानले खेद प्रकट गर्दछ। आइन्दा यस्तो काम नहोस्, यस्तो काम भयो भने अब नेपाली जनता फेरि सडकमा आउनुपर्ने र यो स्वतन्त्रता रक्षाका लागि पनि फेरि सडकमा आउने अवस्था सिर्जना हुन्छ। र यसैका लागि देशभरिमा भन्नुहोस्, नेपालगञ्जमा चाहिँ अब यो नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्षहरूलाई हात भाँचियो, तपाईँको राप्तीमा दाङमा राप्ती विज्ञान प्रतिष्ठानका रजिस्ट्रारलाई सरकार समर्थित मान्छेले आएर कुटपिट गरे, उहाँलाई घाइते बनाए, उहाँको अफिसमा ताला लगाए र अहिलेसम्म त्यसको कुनै काम कारवाही भएको छैन। हिजो चितौनमा रवि लामी थानेलाई यस्तो विदण्डा गरेर नक्कली मुद्दा लगाइयो, केही समय अगाडि ज्ञानेन्द्र साईलाई सुर्खेतमा खुट्टा भाँचियो। यसले चाहिँ के देखिरहेछ भने सरकार एकदलीय तानाशाहीमा त्यो दलका मान्छेले मात्रै विचार अभिव्यक्ति गर्न पाउने, अरू मान्छेले नपाउने जुन कुरो गरिराखेको छ
यो सबभन्दा बढी चिन्ताजनक कुरो भएको हुनाले असौ 4 गते यसै विषयमा सहितमा देशको समग्र स्थितिमा हामीहरूले जनतालाई हाम्रो धारणामा गर्नका लागि हामीहरूले माइतीघर मण्डलामा 4 गते असोज 1 बजे सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई उपस्थितिका लागि हार्दिक अनुरोध गरिन्छन्। यो भनेको हाम्रो स्वतन्त्रताका रक्षा र भ्रष्टाचारीलाई कारवाही गर्नका लागि दबाब दिन होइन भने यी भ्रष्टाचारीले त देशै समाप्त पार्छन् र बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किमीकरणको खतरा बढेको हुनाले त्यसका लागि नेपाली नागरिक नै सचेत भएन भने यो देश रहँदैन। त्यसैले असोज 4 गते 1 बजे माइतीघर मण्डलामा आउनको लागि हार्दिक अनुरोध गर्दछु। यो जुन घटना हाम्रो शान्तिपूर्ण भेलामा भयो यसले के कुरा स्पष्ट पार्छ भने आज संविधान दिवस हो तर संविधानले सुनिश्चित गरेका मानव अधिकार मौलिक हक र अन्तर्राष्ट्रिय मानव अधिकार कानुनले सुनिश्चित गरेका मौलिक हकमाथि ठुलो प्रहार भएको छ र प्रहरीहरूले तपाईँ 5 मिनटभित्र तपाईँहरूको कार्यक्रम सिद्ध्याउनुहोस् 5 मिनट पछाडि हामी सुरक्षा दिन सक्दैनौँ भनेर जुन किसिमको भाषा बोल्नुभयो त्यसले हाम्रा साथीभाइहरूलाई सन्त्रस्त बनाउने कार्यक्रममा त्रास फैलाउने र गुन्डाहरू आउन सक्छन् भन्ने सङ्केत गरेर हामी गुन्डाहरूलाई चाहिँ कारवाही गर्न सक्दैनौँ नियन्त्रण गर्न सक्दैनौँ तर तपाईँहरूको कार्यक्रम चाहिँ हामी बन्द गराउँछौँ भन्ने जुन शैली अपनायो यसले संविधानका मौलिक मानव अधिकार र संविधानको सिङ्गो चरित्रलाई समाप्त पार्ने काम गर्छ। आज संविधान दिवसको दिनमा स्वयं सरकार र राज्य पक्ष संविधानको मूलभूत चरित्र संविधानको आधारभूत चरित्रलाई नै समाप्त पार्नको लागि लागेको छ एकातिर भने अर्कोतिर यो राज्य सरकारको असफलतालाई यसले सङ्केत गर्छ। जब सरकार असफल हुन्छ तब कानुन बमोजिम भएका मौलिक मानव अधिकारको प्रयोगलाई शान्तिपूर्ण कार्यक्रममा गुन्डा मार्फत हस्तक्षेप गर्दछ र आज सरकारमा यो जुन प्रवृत्ति देखिएको छ यो साह्रै दुःखदायी छ र यो यस्तो किसिमको प्रवृत्तिलाई हामीले सही रहने हो भनेदेखि यसले एक दलीय तानासा पञ्चायतलाई पनि बिर्साउने गरी तानासाही प्रवृत्ति र तानासा यो मुलुकमा सृजना हुँदैछ। त्यसको लागि पनि जसले हामीले लोकतन्त्रको लागि लड्यौँ जसले यो मुलुकको विकास समृद्धि र नागरिकका हकका लागि लड्यौँ अब सम्पूर्ण नागरिकहरू फेरि एकजुट भएर ऐक्यबद्ध भएर आफ्नो मौलिक हकका लागि लोकतन्त्रका लागि र राष्ट्रलाई बचाउनका लागि लड्नुपर्ने बेला आएको छ। त्यसैले अबको नागरिक आन्दोलनका विषयलाई समेत लिएर